मुटुले खिच्नुपर्छ नि त त्यहाँ। हेलो गाइस, हामी चाहिँ यहाँ मुक्बाङ गर्दैछौँ। मैले चाहिँ तिनीहरू लिएको छु अनि आज चाहिँ ट्राई गर्नु पर्यो फर्स्टचोटि कस्तो रहेछ हुन्छ भनेर नि त यो मैले लिएको। यो चाहिँ डम्पलिङ हो। यस्तो सस छैन रहेछ त भाइ। सस त किन डिप गरेर खानु, मिठो त मिठो रहेछ। यो चाहिँ मुख यो उयो भएर त यो हो। यो चाहिँ यो यसलाई चाहिँ म यहाँ अन्त कम्ती बनाउनु पऱ्यो नि भाइ, कम्ती। Let's try what's the deal. Đây làm đấy ra thể rồi đó. Mau nữa nè. Nhà hàng của nó. Cô đã gì thế ta? Cái đi. Ba. Nhưng mà tôi sẽ hành. Tắc cái ẩn rồi. Back भाइ, back पनि छ। हामीले वहाँनेरि फ्रोजनमा छ। त्यसलाई चाहिँ यो चाहिँ नि यिनीहरू पनि यस्तो राख्नु। यिनीहरू निस्क्यो भाइ, यिनीहरू आयो। अब यसलाई मैले चाहिँ यहाँ निस्क्यो। अब कहाँ थियो? चाहिँ मजाले सानो फ्लेममा पकाउनुपर्छ। चिम्टा त मैले भेटिनँ पनि। ए इँटा रहेछ। त्यो चाहिँ मैले हल्का तेल लगाएको। अचार रहेन है भाइ, अचार रहेन। मैले चाहिँ अघि यसरी हेर्दै गइरहेको थिएँ नि त। अनि त्यहाँदेखि यसो हेरेको अब यसको डम्पलिङ पनि आउँदो रहेछ भने मैले यो चाहिँ पिरो हुन्छ होइन। अनि यो चाहिँ चिजको हुन्छ। यो चाहिँ चिज अब लेट्स ट्राई कस्तो हुन्छ। यो ट्राई गरेर मुक्बाङको लागि ट्राई गरौँ न त जस्तो लाग्छ। मजाले भइसकेको छ। आमा आउनु नि, म चाहिँ अघि यति खाएँ कि अनि मैले भाइ र आमालाई बनाइदिएँ। लु भाइ खा, यहीँ छ भाइ। मासु पनि यहाँ हल्का यसरी मजाले साकिन्छ। आमा अलिक सानो लाउनु न टिभी। हाम्रो चाहिँ घरमा एनी टाइम टिभी हुन्छ। तपाईँहरूले के के ल्याउनु भएको छ भने यस्तो किन्नु एकदम सजिलो हुन्छ। मैले चाहिँ यो ताजोदेखि किनेको $90 धनियाँ छ त भाइ, अघि ल्याएको भाइले चाहिँ अचार किन्दैछ। यो चाहिँ नि प्लेटमा निकाली हाल्नुपर्ने छ। टु मच यो भयो। आमा बस्नु नि। खोर्सानी जहिले खोर्सानी हाल्न 10-12वटा 10-12वटा यो भात चाहिँ मजाले पाक्यो। यो भात
मैले भाइलाई भनेको मुखमा गरै गर भनेको यो भात चाहिँ थालमा झिकिहाल्नु होला भाइ ओके अब म बी केयरफुल मम्मी अरे यहाँ बस्नु तँ भाइ आइज बस खानु हाम्रो त भाइलाई यसरी पकाएर दिँदा पनि मैले चाहिँ अरू खाएँ खानु सक्दिनँ होला यो यहाँ पनि छ उब्रे पनि कि राख्छ मजाले भयो भात मलाई भात चाहिँ मजाले बुझेको छ मनमा तर यो अरूहरूले चाहिँ अलिकति एक्सपेन्सिभ हो कि तर त्यस्तो होइन हौ मिठो छ भने चाहिँ केही हुँदैन तर मिठो छैन भने त्यस्तै मैले एउटाको $7 झन्डै $8 पर्छ आमा लु बस्नु नि यहाँ आउनु सुरु र आमा खानु मलाई पकाइदिएको नि त खानु नि आउनु मासु पनि एक छेउमा लिएर मासु यहाँ त्यो चाहिँ सुँगुरको मासु त्यही भएर अलिक पकाउँछ भने चाहिँ त्यो भात चाहिँ खाँदै गर्छ कम्ती यहाँको चाहिँ भयो भाइ तगि भन्छ हालेको ट्राई गर्छ मैले यो चाहिँ भर्खर हालेको
하면서 담아 드렸더니 예. 이렇게 밑에다 비벼보자 전에 쌈도 사다 말고 Cái tôi sao xài rồi sao? nhà bột sao mà hả rồi lại bắt chạy Cuối tuần. mà chứ sao có bao của mày đặt á đặt chứ chỉ số vào mình đặt nhà chứ 우리 약속 써서 와 내가 무쇠도 필요 좀 필요 근데 안 하는 건 tiêu một quay để bỏ một quay Em sắp bèo đó thảo bố à? Ôi trên cần của nó bố. Posso pirou? Hả? Lấy cái đấy rất tiền tiền à? Cái này này, cái này. Nhau. Đây là bạn. Apa lemon kurang soleh? 뭐라고 한다? 또 필요? 오 마이 갓. 잘 썼대나? 이거 많지. 야, 그래도 dollar 보내. 뭐 짠 보내러 이렇게 들어가고. 술한테 밭 껐어. Cái đó. 밭 뿌니 빌어. 와, 필요 온다 요다. 그 약속 앞에 필요. 술은 거는 시켜마. 야. 니 싫어하잖아. 오 마이 갓. 또 필요? 오 마이 갓. 그래도 원래 감정되나? 까매. 아고 니베. 니 샤피 다 아고 니베. 로이 거 있잖아. 뭐또 말해서. dollar 좀 필요. 이거 필요 팀 안에 또 어제 필요? 뭐또 말을 갖다 뭐, 아고 빨리 이 맛이 나게 드세요. Tài giờ đó, chắc không được. 오늘 또 필요를 사오면서 다 해석되나요? 더 걸래. 이래 해라 서울서나? 왜 가네? 어? 이 정도 알려.
तपाईँलाई मन पर्ने ट्राई गर्न सक्नुहुन्छ तपाईँ पुरै चाहिँ खाइसक्दैन चाहिँ फिनिसमा बत्ती छैन हेर त सुरेश छैन हौ ए आपा यहाँको बत्ती गएछ हौ बत्ती बनाउनु यहाँ झरेछ बत्ती वाइफाई पनि जान्छ अहिले हाँ? वाइफाई जाँदा सुरेश आवाको लागि गर्दा जाँदा चारो दिएको कि आफू मात्रै टन्न भएर बेस रखा बुढी जुग्ला है टु मच पुरो सूर्य नआएपछि खान्छ